इफ आई वाज रेणु दाहाल, मैले चुनाव जित्छु, सकेसम्म मलाई पार्टीको लिगेसी हो भने मलाई हँसिया हतौडाको दिनुस्, होइन भने म भुइँकटर लिएर पनि म चुनाव जित्छु। यो ठाउँमा मैले गरेको छु। राजनीति भनेको सेकेन्डरी पार्ट हो, पहिलो कुरा भनेको डेभलपमेन्ट हो। उहाँले डेभलप गरेको छ, त्यहाँको जनताको मन जितेको छ भने नेपाली कांग्रेस पनि चाहिएन, नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि चाहिएन भन्न सक्ने पात्र हुनु पर्थ्यो। रेणु दाहालजीलाई हजुरलाई यो केन्द्रको सपोर्ट चाहिँदैन। हजुरले राम्रो काम गरेको हो भने भरतपुरको जनताले भोट हाल्ने हो। केन्द्रको मान्छे गएर, एउटा कमेडियन मान्छे गएर बोलेर हजुरको भोट माग्ने कुरालाई हजुरले स्टप गर्नु पर्दथ्यो। कुनै पनि मान्छेको जन्म एक ठाउँमा छ तर कर्मथलो अर्को ठाउँमा छ भने भोलि चुनाव ऊ जन्मथलोमा गएर लड्न पाइँदैन भन्छु म लोकल गभर्नमेन्टको कुरामा। केपी शर्मा ओली हुने बेलासम्म यो देशमा सूर्य बाहेकलाई दिपेन्द्र कण्डेलले जिताऊ भन्न सक्दैन। म स्वतन्त्र पनि जित्न सक्छु भन्ने स्टाइलको आइडिया नेपालका राजनीतिक दलले राख्नुपर्छ कि पर्दैन? एउटा कांग्रेसको एउटा बागी उम्मेदवार उठेकोलाई फकाउन जानुपर्ने कारण के? आज एउटा नेपाली कांग्रेसको एउटा प्रधानमन्त्रीको श्रीमतीले 6 जनालाई मलेसिया पठाउँछु भन्नुभएको छ। के हो यो? अहिले नेपालमा रुखले कार्बन डाइअक्साइड फाल्छ। कांग्रेसले नजिते बजेट नआउने भरतपुरको जनताले बुझे हुन्छ। गठबन्धन टुटे पनि सरकार टुट्दैन। जिताउनुस् न एमालेलाई, जिताउनुस् न सुवेदीलाई, फरक के पर्ला? हेरौँ हामी पनि। हामी कोठा भाडा लिएर बस्ने काठमाडौँमा हामीले गरेको विरोधले यहाँको लोकललाई केही फरक पार्नेवाला छैन। ट्याक्स किन घटेन आज? गाडीको ब्याङ्कको ब्याज किन बढिरहेछ आज? माइग्रेसन पोलिसी खै? सबै कुरा डाक्टर बाबुराव भट्टराई होइन, सबै कुरा प्रचण्ड होइन, सबै कुरा केपी शर्मा ओली होइन, सबै कुरा शेरबहादुर देउबा होइन। यो देशमा नयाँ मान्छे पनि आउन सक्छन्। पोलिटिक्स इज डिफरेन्ट, भिजन इज डिफरेन्ट। डाक्टर बाबुराव भट्टराई फेलर र सफल, नयाँ शक्ति पार्टी कहाँ गयो भनिदिनुहोस् न। केशव स्थापितलाई डेट एक्सपायर भन्ने हो। गगन थापाजीले त भन्नुभएछ केपी शर्मा ओलीलाई ट्युसन पढाउँछु। एसएलसी पासलाई त पढाउने हैसियत पनि हुनु पर्ला नि त। फेरि काठमाडौँ नगरपालिकामा नेपालमा भएका मेयरहरू मध्ये आजसम्म गरेको काममा केशव स्थापितले जतिको काम कसैले गरेको छैन। यो हो काठमाडौँ नगरपालिका, यो हो काठमाडौँ नगरपालिका। उपमेयरमा हुनुहुन्छ मिस नेवा, चुनाव जितेपछि उहाँले गर्नुहुन्छ नगरवासीको सेवा। दिस इज कल्ड पोलिटिकल र्याप। अर्को, काठमाडौँ महानगरपालिकामा जित्ने उम्मेदवार हो स्थापित, काठमाडौँ महानगरपालिकामा जित्ने उम्मेदवार हो स्थापित। यो हो काठमाडौँ महानगरपालिका। चुनाव जितेपछि बोका काट्ने दक्षिण कालीका। पोलिटिकल र्याप हान्छ दिपेन्द्र कण्डेल यो देशमा। नेपाली कांग्रेसको सभापतिलाई लोकल इलेक्सनमा गएर इन्टरफेयर गर्ने अधिकार छैन। रेणुजीले भोट पाएन भने गठबन्धन टुट्छ। गठबन्धन टुटेर फरक चाहिँ के पर्ला चितवनवासीलाई? यो पीएचडी लेखेका डाक्टरलाई मैले मान्दिनँ। रेणु दाहालजीले राम्रो काम गरेको हो भने मन्त्री बनाऊ न, मेयर किन बनाउने त? फेरि केपी शर्मा ओली भन्दा खतरा हो केशव स्थापित काठमाडौँको लागि। बालेन शाहले जित्नुभयो भने बजेट कहाँबाट आउँछ? अब केशव स्थापितले खोसेर निकाल्नुहुन्छ। कांग्रेसले नजित्ने ठाउँमा बजेट नआउने भएपछि भरतपुरमा रेणु दाहालले जित्दा बजेट कसरी आउँछ? उहाँ कांग्रेसको होइन। आरजु देउबाजीको, हर एक्सलेन्सी आरजु देउबाजीको एउटा अभिव्यक्ति एकदमै ट्विस्ट पो पाएँ मैले अहिले। कांग्रेसले नजितेको ठाउँमा पैसा नजानी भएपछि भरतपुरका मान्छेले अहिले रेणु दाहाललाई किन जिताउने? प्रजातन्त्रको नाममा नेपाली कांग्रेसले अतिरञ्जित गरेको छ यो देशमा। स्वागत छ यहाँलाई। नमस्ते पत्रकार महोदय। आराम हुनुहुन्छ? ठिक छु। तपाईको हातमा भएको पुस्तकबाटै सुरुवात गरौँ। प्लिज। तपाईले लेख्नु भएको, हजुर, यदि म काठमाडौँ महानगरको मेयर भइदिएको भए। हजुर, किन उठ्नु भएन? पत्रकार महोदय, म पब्लिक इनोभेटर हो। पोलिटिसियन र पब्लिक इनोभेटरमा फरक छ। पोलिटिसियनले के चाहन्छ भने मलाई जिताउ बाटो बनाइदिन्छु, मलाई जिताउ एयरपोर्ट बनाइदिन्छु, मलाई जिताउ यो गरिदिन्छु। यो पोलिटिसियन हो। उनीहरूलाई जिताएन भने उनीहरूले कहिले पनि गर्नेवाला छैन। पब्लिक इनोभेटरले के गर्छ भने आफूले नजिते पनि आफ्ना एजेन्डा सम्बन्धित ठाउँमा लगेर दिएर त्यो इम्प्लिमेन्ट हुन सक्छ भने त्यो चाहिँ किन नगर्ने भन्ने दिपेन्द्र कण्डेलको कन्सेप्ट पब्लिक इनोभेटर। 2017मा म जब युएबाट फर्किसकेपछि यस्तै चुनाव चलिराखेको थियो अनि मैले रिसर्च गरिराखेको छु 2017बाट। काठमाडौँ उपत्यका भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको लोकल गभर्नमेन्टलाई अलिकति नजिकबाट मैले स्टडी गर्दाखेरि मैले निकालेको किताब हो यो। यसमा म दिपेन्द्र कण्डेल स्याङ्जाको एउटा रेजिडेन्ट हो, नागरिकता स्याङ्जाको। म पहिलो कुरा त म पब्लिक इनोभेटर हो, सकेसम्म चुनाव नलड्ने। दोस्रो कुरा काठमाडौँबाट उठ्ने कुरा पनि रहेन।
तेस्रो कुरा, यो कुरा यदि अरूले उठेर जितेर गएपछि गर्न सक्छन् भने किन नगर्ने भन्ने एउटा परिकल्पना सहित यदि म काठमाडौँ महानगरपालिकाको मेयर भइदिएको भए, यो सुझाव पेश गर्नु भएन योभन्दा अघिल्ला मेयरलाई? पक्कै पनि राम्रो कुरा गर्नुभयो। अब कसरी लिउँ, विद्या सुन्दर साक्यजीलाई मैले यो पेश गरे हो पहिला, तर कुनै पनि कुरा इम्प्लिमेन्ट भएको छैन। के भन्नुभएको थियो त उहाँले तपाईँले यो लिएर जाँदाखेरि? यसमा उहाँले भन्ने कुरा भन्दा पनि अब चेन अफ कमान्ड, र म त्यहाँ आउँछु आज, काठमाडौँ महानगरपालिकाको राम्रो विश्लेषण हुन्छ। यो पोलिसी यति स्ट्रङ पोलिसीहरू मैले यहाँ बनाएको छ, यो पोलिसीले दुईटा काम गर्छ, कि देश बनाउँछ कि देश बनाउँछ, यदि गर्न सकेन भने लिडरलाई फेल बनाउँछ। तपाईँ स्याङ्जाको मान्छे, प्लिज, स्याङ्जाको वालिङ नगरपालिका छ होइन, त्यतैतिर लाग्नु भएको भए नि हुन्थ्यो होला। यहाँ काठमाडौँमा काठमाडौँ महानगरको मेयर भइदिएको भए किन बनाउनु? यस, अरू महानगर अति उत्तम प्रश्न सोध्नुभयो हजुरले। मान्छेले जन्मको आधारमा राजनीति गर्ने होइन, मान्छेले राजनीति के को लागि भन्दा डेभलपमेन्टको लागि राजनीति, सोसाइटी चेन्जको लागि राजनीति। दिपेन्द्र कण्डेलको जन्म वालिङ स्याङ्जामा भयो होला, तर म पोखरामा बसेर पनि पढेको छु, काठमाडौँमा बसेर अझ बढी समय पढेको छु, इन्जिनियरिङमा काठमाडौँबाट गरेँ। त्यसपछि जब मैले बुझ्ने भएँ, वालिङ बसेँ म 16 वर्षसम्म, त्यति बेला त पोलिटिक्सको कुरा नै भएन। जब माथि आइसकेपछि बाटो हेर्नु पर्ला, रोड हेर्नु पर्ला, बागमती गनाएको देख्नु पर्ला, यो सबै तपाईँले जति बेला जान्नुहुन्छ त्यति बेला हजुरले देखेको भनेको काठमाडौँ, भक्तपुर, ललितपुर हो। काठमाडौँमा बस्ने, ललितपुरमा पढ्ने, भक्तपुरमा घुम्न जाने। त्यसकारण हजुरले डेभलपमेन्ट, म वालिङ गएँ भने मैले केही पनि गर्न सक्दिनँ भन्ने मेरो एनालाइसिस, किन मैले बुझेकै छैन त्यहाँको समाज, मैले त्यहाँको समाज देखेकै छैन। तर यसले एउटा मेसेज चाहिँ यो देशमा दिन जरुरी छ कि कुनै पनि मान्छेको जन्म एक ठाउँमा छ तर कर्मथलो अर्को ठाउँमा छ भने भोलि चुनाव ऊ जन्मथलोमा गएर लड्न पाइँदैन भन्छु म लोकल गभर्नमेन्टको कुरामा। तर दिपेन्द्र कण्डेलको कर्मथलो काठमाडौँ महानगरपालिका हो। त्यसकारण काठमाडौँ महानगरपालिकाको लागि जुन पोलिसी दिपेन्द्र कण्डेलले बनाउन सक्छ अरू महानगरपालिकाको लागि सक्दैन। त्यसकारण पत्रकार महोदयको जवाफमा काठमाडौँ महानगरपालिकाको डिजाइन गरेको भन्ने। तपाईँ दुबईबाट आएपछि बनाउनु भएको? प्लिज, दुबईमा गएर त्यहाँको हेरेर ओहो मेरो देशको महानगर पनि यस्तो बनाउनु पाए भन्ने पर्या हो? त्यस्तो होइन, त्यो त युनाइटेड स्टेट्स अमेरिका जाँदा पनि देखियो होला, त्यसरी गरेको होइन। होइन, अघि दुबईबाट फर्केर होइन, दुबईबाट मैले एजुकेसन गरेर फर्केको बेलामा म प्लेनमा लेखेको कुरा हो यो। 4 घण्टाको प्लेनमा मैले लेखेको कुरालाई मैले ड्राफ्ट गर्दै हो। तर अहिले 2022मा चुनाव लड्ने मेयरहरूले 2017मा दिपेन्द्र कण्डेलले देखेको भिजनसम्म दिन सकेका छैनन्। तपाईलाई अब आजको दिनमा काठमाडौँका जति मेयर उपमेयरहरू जो क्यान्डिडेटहरू छन्, यो लेख्नु भएकै रहेछ, यस्तो यो त तपाईँले भनिसक्नुभयो म चाहिँ पब्लिक इनिसिएटर, त्यो हिसाबले यो भेटेर ओहो तपाईँसँग के आइडिया छन् भनेर सरसल्लाह केही भएको छ? पत्रकार महोदय, एउटा कुरा के गरौँ भने काठमाडौँ महानगरपालिकाको अहिले एउटा मेयरको लिडर छान्नुपर्ने जरुरी छ नेपाली काठमाडौँका महानगरवासीलाई। दिपेन्द्र कण्डेललाई होइन, दिपेन्द्र कण्डेल यहाँको भोटर होइन, तर काठमाडौँ महानगरपालिकाले त्यो व्यक्तिलाई छान्नुपर्छ जसले कङ्क्रिट डिसिजनहरू लिन सक्छ, च्यालेन्जेसहरू उठाउन सक्छ। भोलि नगरपालिकाले जितिसकेपछि विभिन्न नगरपालिकासँग कोअपरेट गर्न सक्छ। काठमाडौँको टु द पोइन्टमा जाउँ, कसले जित्छ काठमाडौँ? कसले जित्छ भन्ने कुरा होइन, दिपेन्द्र कण्डेलको आइडियोलोजी केपी शर्मा ओलीको ट्याग लागेको छ। अर्थात् केपी शर्मा ओली हुने बेलासम्म यो देशमा सूर्य बाहेकलाई दिपेन्द्र कण्डेलले जिताऊ भन्न सक्दैन। यहाँनिर हामी कम्प्लिट गरौँ। रह्यो कुरा काठमाडौँ महानगरपालिकाको, काठमाडौँ महानगरपालिकामा जित्नु पर्ने पात्र मलाई लाग्छ नगरवासीलाई थाहा छ। दिपेन्द्र कण्डेलको मुखबाटै किन सुन्नु पर्ला, र त्यो पात्र हजुरलाई चाहिन्छ भने त्यो पनि बनाउला। मलाई चाहिए होइन, मैले सोधेको हो। अब भरतपुरमा झरौँ। भरतपुरमा पत्रकार महोदय, काठमाडौँ महानगरपालिकामा जित्नुपर्ने पात्र र जित्ने पात्र केशव स्थापित हो। केशव स्थापितले यो चुनाव जित्नुपर्छ, जित्नुहुन्छ, 1 नम्बर। दोस्रो, उहाँको थुतुरो ठिक भएन रे पछिल्लो समयमा। यही कुराको लागि दिपेन्द्र कण्डेल आज मिडियामा आएको छ, हजुरले अपर्च्युनिटी दिनुभएको छ, थ्याङ्क यू सो मच। तर जुन तरिकाबाट राजनीति गरिएका छन्, मैले त सुने यहाँ डाक्टर बाबुराम भट्टराईले पुरानो औषधि भनेर, डेट एक्सपायर औषधि भनेर। डाक्टर साहब हजुरको फलोअर हो दिपेन्द्र कण्डेल होइन, यो नगरपालिकाको चुनाव हो।
यहाँ गोर्खाकोले डिसिजन लिने होइन, यहाँ नगरपालिका काठमाडौँले डिसिजन लिने हो, स्याङ्जाले डिसिजन लिने होइन। त्यसकारण डाक्टर साहबलाई पनि म भनिदिनु पर्ला, हामी जस्ता कोठा भाडा लिएर बस्ने काठमाडौँमा हामीले गरेको विरोधले केशव स्थापित लगायत अरू नगरपालिकाका लोकल चुनाव यहाँका उम्मेदवारलाई फरक पनि पार्दैन। यसरी विश्लेषण नगरौँ। रिस आवेगमा आउनुभयो, प्रश्न एकजना महिलाले सोधेको प्रश्नको चाहिँ नि सही जवाफ पनि दिनु भएन, पत्रकार रिसाउनु भयो। म चाहिँ शैली ठिक भएन, म चाहिँ शैली कसको ठिक छ? डाक्टर बाबुराम भट्टराईको शैली ठिक भएर केशव स्थापितलाई भन्ने? कसको शैली कहाँ गएर ठिक छ? आज एउटा सानो नगरपालिकाको हजुरले भरतपुर नाम निकाल्नुभयो, एउटा सानो नगरपालिकाको मेयर जसले 5 वर्ष काम गरिसकेका छ, 5 वर्ष काम गर्दा त उहाँले आफूलाई प्रुफ गर्ने अपर्च्युनिटी थियो। उहाँले कास्टिङ देखाइसक्नुभयो, मैले फिल्म देखाउनु बाँकी छ, अब माने मैले देखाउँछु भन्नुभयो। त्यो कुरा माने मैले, तर जनतालाई प्रयोग गरेर जनतालाई फेक प्रमिसेसहरू राखेर चुनाव लड्दै गर्ने, चुनाव जित्दै गर्ने कुरामा नेपाली जनता अहिले त्यतातिर लाग्छन् जस्तो मलाई लाग्दैन। अर्को कुरा, हजुरले भरतपुरको नाम जो लिनुभएको छ, भरतपुर महानगरपालिकामा जुन तरिकाको उम्मेदवारी परेको छ अहिले दोस्रो पटक रेणु दाहालजीको, म उहाँलाई सम्मान गर्छु, तर उहाँमाथि एउटा प्रश्न चिन्ह दिपेन्द्र कण्डेलले आज राख्न चाहन्छ। यदि हजुरले राम्रो काम गरेको भए, यदि हजुरले कास्टिङ देखाएको भए, हिजो हजुर परिचित अथवा परीक्षणमा कालमा हुनुहुन्थेन, त्यति बेला मैले पनि सपोर्ट गरेँ होला, अरू जनताले पनि सपोर्ट गरे होला, नेपाली कांग्रेस पार्टीको रुख चिन्हले सपोर्ट पनि गरे होला हजुरलाई जिताउनको लागि। के को लागि भन्दा जिताउनको लागि। आज त्यो नगरपालिकाको मेयर जसले 5 वर्ष काम गर्यो, स्वतन्त्रमा जित्न पर्छ र त्यो जित्छु भन्ने मान्छेलाई बल्ल काम गरेको मानिन्छ। आज पनि उहाँलाई रुख चाहिएको छ। आज पनि बागी उम्मेदवार भएकोमा केन्द्रीय स्तरका नेताहरू गएर, कमेडीको मान्छे पनि त्यहाँ पुगेछ एकजना, त्यो गरेर जुन भोट मागिएको छ उहाँले काम नगरेको प्रमाणित त्यहाँबाट हुन्छ पत्रकार महोदय। हैन, त्यो जनताले मूल्याङ्कन पनि गर्लान् हैन। हामीले यहाँ बसेर हेर्दाखेरि चाहिँ उहाँले अब व्यक्तिगत रूपमा भन्ने हो भने हामीलाई कसैसँग लेना देना छैन, तपाईलाई हुन सक्छ, मलाई भएन। म कहाँनिर जान्छु भने विद्यासुन्दर साक्यले पनि हिजो काठमाडौँमा धेरै सपना बाँड्नु भयो, गर्नु भएन। अब भरतपुरमा त्यसैलाई लगेर कम्पेयर गर्दाखेरि त्यत्रो राज्य संयन्त्र सारा लागिरहेको छ, तर पनि रिजल्ट ओरिएन्टेड काम भयो भएन भन्ने कुरा त जनतालाई छोडिदिउँ न। यो बाबा हामीले किन उ गर्नु पर्यो भन्ने छोडिदिउँ। अनि यो भरतपुरको जिम्मा भरतपुर नगरवासीलाई छोडिदिउँ। एउटा विश्लेषणको कुरा मैले गरेको, मैले रेणु दाहालजीलाई, हजुरलाई यो केन्द्रको सपोर्ट चाहिँदैन। हजुरले राम्रो काम गरेको हो भने भरतपुरको जनताले भोट हाल्ने हो। केन्द्रको मान्छे गएर, एउटा कमेडियन मान्छे गएर बोलेर हजुरको भोट माग्ने कुरालाई हजुरले स्टप गर्नु पर्दथ्यो भन्ने मेरो मान्यता हो। कलाकारहरू विभिन्न दलमा लागेका छन्, त्यो लाग्यो होला नि त। त्यो हुन सक्छ, तर म एउटा मेयरले अहिले पनि मलाई सपोर्ट चाहिन्छ भन्न जरुरी छैन। आफ्नो ठाउँमा गर्नुस्, गर्नु भएको रहेछ भने भरतपुरको जनताले जिताउँछ, यसमा के को हजुरको यो केन्द्रको मान्छे जानु पर्यो, यता गर्नु पर्यो, किन यो रमाइलो गर्नु पर्यो? हजुरले 5 वर्ष दिएपछि 5 वर्षमा मलाई स्वतन्त्र दिनु न। एउटा कुनै ठाउँमा काठमाडौँ नगरपालिकामा दिपेन्द्र कण्डेललाई स्वतन्त्र दिनुस्। दिपेन्द्र कण्डेलले चुनाव लड्ने बेलासम्म मेयर जित्छ, मलाई कसैको सपोर्ट चाहिँदैन, म स्वतन्त्र पनि जित्न सक्छु भन्ने स्टाइलको आइडिया नेपालका राजनीतिक दलले राख्नुपर्छ कि पर्दैन? मेरो प्रश्न, मेरो उत्तर चाहिँ त्यो हो पत्रकार महोदय। भरतपुरमा यो सारा राज्य संयन्त्र किन खनियो रेणु दाहाललाई जिताउनलाई? उहाँले गरेको कामले एक्लै उहाँले जित्नुहुन्न भन्ने देखिएर होला जस्तो लाग्छ मलाई चाहिँ। देशको 1 नम्बर मेयरको रूपमा उहाँले नै काम गर्नुभएको मैले देखेँ। त्यही भएर मैले पो प्रस्ताव गरेको, प्रचण्डजीले होइन भन्नुभएको छ शेरबहादुर देवालले। ठिक छ, फाइन। दिपेन्द्र कण्डेलले पनि प्रस्ताव गर्छ, दिपेन्द्र कण्डेलले पनि सपोर्ट गर्छ, तर एउटा कांग्रेसको एउटा बागी उम्मेदवार उठेकोलाई फकाउन जानुपर्ने कारण के? उहाँलाई 2 भोट भए पनि ओके। इफ आई वाज रेणु दाहाल, मैले चुनाव जित्छु, सकेसम्म मलाई पार्टीको लिगेसी हो भने मलाई हँसिया हतौडाको दिनुस्, होइन भने म भुइँकटर लिएर पनि म चुनाव जित्छु। यो ठाउँमा मैले गरेको छु। राजनीति भनेको सेकेन्डरी पार्ट हो, पहिलो कुरा भनेको डेभलपमेन्ट हो। उहाँले डेभलप गरेको छ, त्यहाँको जनताको मन जितेको छ भने नेपाली कांग्रेस पनि चाहिएन, नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि चाहिएन भन्न सक्ने पात्र हुनु पर्थ्यो। एउटा कुरा चाहिँ। अर्को कुरा, जुन तरिकाबाट एउटा लोकल इलेक्सनमा यो तरिकाबाट केन्द्र गएको छ, दिपेन्द्र कण्डेल आयो मिडियामा भने त मिडियाबाजी त गर्न सकिएला नि हामीले पनि।
आज एउटा नेपाली कङ्ग्रेसको एउटा प्रधानमन्त्रीको श्रीमतीले 6 जनालाई मलेसिया पठाउँछु भन्नुभएको छ। के हो यो? त्यसकारण मैले बारम्बार भनेको नेपाली कङ्ग्रेस पार्टी धेरै राम्रो पार्टी हो, धेरै राम्रो पार्टी हो पत्रकार महोदय। तर अहिले जब गठबन्धन बन्यो, जब केपी शर्मा ओलीको सरकारलाई परमादेशका जुन क्रियाकलाप भए, अहिले नेपालमा रुखले कार्बन डाइअक्साइड फाल्छ। सर, कार्बन डाइअक्साइड फाल्ने रुखलाई नेपाली जनताले भोट हाल्दैनन् भन्ने कुरा हो मेरो। हाल्नुस्, स्वागत छ। तर दिपेन्द्र कण्डेल अक्सिजन फाल्ने रुख थियो भने मैले पनि भोट हाल्थेँ, मेरो हजुरआमाले पनि भोट हाल्नु भएको थियो, मेरो आमाले पनि भोट हाल्नु भएको थियो। तर वालिङ नगरपालिकाको क्याम्पेन गर्न दिपेन्द्र कण्डेल जानुपर्ने, केपी शर्मा ओली जानुपर्ने, यो त गलत कुरा भएन। कङ्ग्रेसले नजिते बजेट नआउने र भन्न चाहन्छु, पत्नीले भन्नुभएको छ, म भन्न चाहन्छु मिडियाबाट प्रधानमन्त्री पत्नीजीलाई, मैले त भेटेको छु। राजनीतिक रूपमा खरो टिप्पणी हुन्छ, राजनीतिक बाहेक हामी एउटा पारिवारिक कुरा पनि गर्न सक्छौँ। तर आरजुजीलाई भन्दै हुन्छ कङ्ग्रेसले जिते मलेसिया, एमाले जिते युरोप अमेरिका। युरोप अमेरिका लान्छ एमाले जित्यो भने युरोप अमेरिका लान्छ। मलाई भन्न मन छैन, एकछिन मलाई भन्न मन छैन, भन्न मन छ नि। तर नेपालमा रोजगारी त गर्नु पर्यो, त्यो पो भन्न पर्ने। मलेसिया भन्दा त अब एमाले त अमेरिका लाने भोट माग, यही हो राजनीति गरेको। मलाई भन्न मन छ नि उहाँलाई, किन आरोप लगाउने? यो भोटमा यो खालको राजनीति किन हुन्छ भन्नु त? यस्तो खाले बोलेर मतदाताले मत पब्लिक काम भइरहेछ। प्रचण्डले त के भन्नुभएको छ, दिएन यदि गठबन्धनको उम्मेदवारलाई अथवा रेणु दाहालले हारिन् भने होल गठबन्धनको भविष्य रेणु दाहालको जितसँग सम्बन्धित। शेरबहादुर देउवाको पत्नी गएर के भन्नुहुन्छ, मलाई मत दिनुभयो भने, हाम्रो उम्मेदवारलाई मत दिनुभयो भने म मलेसिया पठाइदिन्छु। त्यति मात्र होइन, काङ्ग्रेसले जहाँ जित्दैन त्यहाँ पैसा दिँदैनौँ। के भने यसको? केन्द्रको राजनीतिले स्थानीयलाई टच गर्न हुँदैन। स्थानीय राजनीति भनेको स्थानीय सरकार हो। त्यसो भए त उम्मेदवार तोकेर पठाउनै भएन नि। म भन्दैछु तलैबाट उठाउनु पर्यो। म भन्दैछु तलबाट उठाउनु पर्यो। होइन भने बागी उठ्न सक्ला, होइन भने स्वतन्त्र उठ्न सक्ला केन्द्रको गठबन्धन। तर केन्द्रको गठबन्धन भोलि टुट्यो भने 5 वर्षको सरकार त टुट्दैन नि तल। त्यसकारण नेपाली जनताले, त्यसकारण भरतपुरको जनताले बुझे हुन्छ, गठबन्धन टुटे पनि सरकार टुट्दैन। जिताउनुस् न एमालेलाई, जिताउनुस् न सुवेदीलाई, फरक के पर्ला, हेरौँ हामी पनि। पोखरासम्म जान्छु भनेर भोट माग्ने, दमौली पुगेपछि म दमौली पुगेर 5 वर्ष पुग्ने, अब मलाई पोखरा जान थोरै समय छ दिनुस्, बाटो कम्प्लिट नगर्ने, मैले बाटो बनाउँदैछु कम्प्लिट। पहिला घोषणा पत्रमा लेख्न पर्थ्यो 5 वर्षमा मैले बाटो चौडा गर्नलाई सुरु गर्छु। तर पिच चाहिँ हुँदैन है, पिचको लागि मलाई अर्को 5 वर्ष चाहिन्छ भन्न पर्थ्यो होला नि। घोषणा पत्रको त त्यहाँ जानै परेन नि। यी हेर्नुहोस् न, यी महानगरमा मेट्रो चल्दी भने होइन, चलो मेट्रो। विद्यासुन्दर साक्यले मेट्रो चलाइदिनु भयो, एक्ज्याक्टली दुङ दुङ गनाउँछ यी बाहिर निक्लिन्छ। पत्रकार महोदय, दिपेन्द्र कण्डेलको एउटा एनालाइसिस जो यसका भित्रका पार्टहरू हामी समयक्रममा डिस्कस गर्नेछौँ। काठमाडौँ महानगरपालिकामा केशव स्थापित जतिको लिडरले जित्यो भने मेट्रो चल्छ, त्यो मैले भनेको छैन। जित्यो भने दिपेन्द्र कण्डेलले लेखेका एजेन्डाहरू धेरै कार्यान्वयन हुन सक्छन् भन्ने मेरो विश्लेषण छ। एउटा यो एजेन्डामा 22 देखि 26 लाख मान्छेलाई काठमाडौँ उपत्यकाभन्दा बाहिर निकाल्ने भन्ने एजेन्डा छ। तेस्रो, जो काठमाडौँको नागरिक होइन, जो काठमाडौँमा आएर बसिराखेका छन्, उनीहरू दिपेन्द्र कण्डेलसँग रिसाउला नाज। तर काठमाडौँका लोकलहरूलाई बनाए हो मैले। म काठमाडौँको भोटर आएर बसेकाहरूलाई निकाल्नुपर्छ। त्यसो भए लोकल बाहेकलाई म होइन, सुन्नुहोस्, यसमा 3वटा पोलिसी छ। एउटा क्यारेट पोलिसी छ, एउटा स्ट्रिक्ट पोलिसी छ, एउटा सर्मन पोलिसी छ। अर्थात् काठमाडौँमा भएका मान्छे पनि बाहिर जान सक्छन्, बाहिरबाट आएर काठमाडौँ भाडामा लिएर बसेका मान्छे पनि काठमाडौँमा बसाइसराई गर्न सक्छन्। तर यो पोलिसी इम्प्लिमेन्ट भयो भने 22 देखि 26 लाख मान्छे काठमाडौँबाट बाहिर जान्छ र त्यो आवश्यकता हो। बाटो चौडा अब हुन सक्दैन। रोजगारीका हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले कसरी मिल्छ? म हजुरलाई भन्दछु, रोजगारीको हिसाबले रोजगारी काठमाडौँमा मात्र रोजगारी होइन, रोजगारी अरू ठाउँमा पनि क्रिएट हुनु पर्यो। ओके ओके, त्यो ओके। पोखराको नागरिकलाई रोजगारी क्रिएट गर्ने केशव स्थापितको जिम्मा हुन सक्दैन पत्रकार महोदय।
स्याङ्जाको दिपेन्द्र कण्डेललाई काठमाडौँमा रोजगारी क्रिएट गर्ने केशव स्थापितको एजेन्डा हुन सक्दैन आज। काठमाडौँको नागरिकलाई वालिङ नगरपालिकामा जब दिने मेरो एजेन्डा हुन सक्दैन आज। त्यसकारण याद गरे हुन्छ सबैले, हामी कोठा भाडा लिएर बस्ने काठमाडौँमा हामीले गरेको विरोधले यहाँको लोकललाई केही फरक पार्नेवाला छैन। त्यसकारण कङ्ग्रेसले जहाँ पुर्याए पनि, मलेसिया पुर्याऊ, कतार पुर्याऊ, कहाँ पुर्याऊ, पुर्याउने नै त्यही हो उहाँहरूले। अरू कहाँ पुर्याउनु भएको छ उहाँले? त्यो बाहेक अर्को कुरा। त्यसकारण काठमाडौँको जनता भनेको, काठमाडौँ, भक्तपुर, ललितपुरको जनता भनेको आज एक सिट भए पनि मजदुर किसान पार्टीले चुनाव जित्दैछ, याद गर्नु होला। एक सिट भए पनि यहाँको जनता फरक जनता हो। काठमाडौँ महानगरपालिकामा यो एजेन्डा लागू गर्नको लागि उत्तम विकल्प केशव स्थापित। दोस्रो कुरा गर्दैछु, हजुर मानिलिनुहोस् हजुरका अरू उम्मेदवारहरू मसँग रिसाउनु होला, नरिसाउनुहोस्। हजुरले चुनाव जित्यो भने महानगर 6वटा कतिवटा महानगर छ, महानगरको पनि एउटा कमिटी हुन्छ। त्यो कमिटीको एउटा अध्यक्ष हुनुपर्छ। त्यो अध्यक्ष केशव स्थापित बाहेकले जित्यो भने त्यो मान्छे अध्यक्ष हुन सक्छ कि सक्दैन? मेरो प्रश्न थियो। केशव स्थापित बाहेक अरू हुँदाखेरि सक्दैन? म भन्दैछु भरतपुरमा एउटा मान्छे आउँछ, विराटनगरमा एकजना आउनुहुन्छ, बिरगन्जमा आउनुहुन्छ हाम्रो सरावगीजी, ललितपुरबाट आउनुहुन्छ एकजनाजी। ठिक छ, यो सबैलाई ह्यान्डल गर्ने एउटा लिडर हुनु पर्यो। त्यो लिडरसँग एक्सपिरियन्स हुनु पर्यो, जो एक्सपिरियन्स केशव स्थापितसँग छ, जो उमेरको पनि कुराहरू हुन्छ केशव स्थापितसँग। हेर्नु पत्रकार महोदय, 2056मा राजनीति सुरु गरे व्यक्ति हो केशव स्थापितले। एभरेस्ट होटलको पर्खाल फाल्दा त्यो आँट गर्ने व्यक्ति धेरै कम छन्। जसले आँट गर्न सक्छ, एजेन्डा इम्प्लिमेन्ट हुन सक्छ। विद्यासुन्दर जीले आँट गर्न सक्नु भएन, कुरा गर्नुभयो, आँट गर्न सक्नु भएन। यसको लागि पोलिटिकल डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने काठमाडौँ उपत्यका विकास प्राधिकरणको मैले प्रमुख पनि बनाइदिएँ, पछि कामै गर्न नसकेर हटाएको भन्नुभएको छ। उहाँलाई जवाफ दिन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादीको लागि दिपेन्द्र कण्डेलले डाक्टर बाबुराम भट्टराईलाई सपोर्ट पनि गरेका थियो। उहाँ गलत हुनु रहेछ, मैले छोडिदिएँ, उहाँलाई भनिदिनु होला। उहाँलाई अर्थमन्त्री बनाएको थियो नेपाली जनताले। 2064मा नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई त्यो लेभलमा बनाएको थियो। कामै नगरेको भएर अहिले 15-20 सिटमा यो जवाफ दिनुहोस् न। हामी पनि त राजनीति गर्ने। अर्थमन्त्रीको रूपमा बाबुराम भट्टराईको कार्यकाल सफल होइन? अर्थमन्त्रीको रूपमा बाबुराम भट्टराईको कार्यकाल सफल होइन, तर नपढेको चाहिँ हो। अलिकति मलाई त पिएचडी गरेको इन्जिनियर टपरले गर्ने अर्थमन्त्रीले त्यो काम गर्ने होइन। नपढेको अर्थमन्त्रीले गरेको काम भन्दा राम्रो हो। विश्लेषण यसरी हान्नुपर्छ सर। डाक्टर बाबुराम भट्टराईको अर्थ मन्त्रालय कसरी सफल हो? त्यो उहाँको पढाइको अनुसार सफल हो। त्यो ट्याक्स किन घटेन आज? गाडीको ब्याङ्कको ब्याज किन बढिरहेछ आज? माइग्रेसन पोलिसी खै भाइ जति मान्छे काठमाडौँमा मान्छेभन्दा गाडी बढी भइसक्यो। कहाँ गयो त्यो अर्थ मन्त्रालय? त्यसकारण सबै कुरा डाक्टर बाबुराम भट्टराई होइन, सबै कुरा प्रचण्ड होइन, सबै कुरा केपी शर्मा ओली होइन, सबै कुरा शेरबहादुर देउबा होइन। यो देशमा नयाँ मान्छे पनि आउन सक्छन् र काठमाडौँ महानगरपालिकामा मलाई लाग्छ केशव स्थापितले जित्नुहुन्छ र जित्नुपर्छ र जिताउनुपर्छ। र अर्को कुरा, म एकजना यङ मान्छे आउनुभएको छ, म उहाँलाई सम्मान गर्छु, बालेन शाहलाई। पोलिटिक्समा आउनुभयो, सुगन्ध छ, एकदमै राम्रो छ, तर लोकल इलेक्सनमा अलिकति गाह्रो हुन्छ। यो अलिकति हजुरलाई गाह्रो हुन सक्छ। उहाँ नि इन्जिनियर हो, उहाँसँग पनि तपाईका जस्तै यो भिजन। अरे सर, मैले पनि जित्दिनँ काठमाडौँ महानगरपालिका। पोलिटिक्स इज डिफरेन्ट, भिजन इज डिफरेन्ट। आज पोलिटिक्सलाई र भिजनलाई कनेक्ट गर्न जसले सक्छ नि, त्यो मान्छेले बल्ल डेभलपमेन्टको कुरा गर्ने हो। डाक्टर बाबुराम भट्टराई फेलर र सफल, नयाँ शक्ति पार्टी कहाँ गयो भनिदिनुहोस् न। केशव स्थापितलाई डेट एक्सपायर भन्ने हो, भन्दै हुन्छ मेरो अङ्कल हो भन्ने हुन्छ, पारिवारिक रूपमा अङ्कल हो, राजनीतिक रूपमा छोडिँदैन कोही कसैलाई। गगन थापाजीले त भन्नुभएछ केपी शर्मा ओलीलाई ट्युसन पढाउँछु, एसएलसी पासलाई त पढाउने हैसियत पनि हुनु पर्ला नि त। फेरि भन्न मन छैन मलाई। पागलहरूको प्रलाप भनिदिनु भयो नि त केपी शर्मा ओली भन्न मन छैन मलाई। घोषणा पत्रलाई मैले उहाँलाई भन्न मन छ कि छैन? भन्न मन छ नि, तर नभन्ने। किन भन्ने? अरूलाई किन आरोप लगाउने? गगन थापाजीलाई मैले एसएलसी पासलाई त पढाउने हैसियत हुनु पर्यो नि तपाईँको भन्न त मिल्थ्यो नि पोलिटिकल्ली, तर यस्ता कुराहरू मैले गर्न चाहन्छु। र काठमाडौँ महानगरपालिकामा सम्मान छ हाम्रो प्रकाशमानजीको श्रीमतीलाई, तर हजुरलाई पनि फाइदा हुन्छ केशव स्थापितले जित्दा।
फाइदा हुने भयो त उहाँले ओके समर्थन गरेर आउनु ओके आफै कसरी मैदानमा उत्रिनु फाइदा हुन्छ। त्यसकारण म त अनाउन्स गर्छु केशव स्थापित बाहेकका मेयरका उम्मेदवारले पनि केशव स्थापितलाई भोट हाल्नु। काठमाडौँ केशव स्थापितको डाइहार्ड फ्यान। काठमाडौँ नगरपालिकामा नेपालमा भएका मेयरहरू मध्ये आजसम्म गरेको काममा केशव स्थापितले जतिको काम कसैले गरेको छैन। विश्वको मेयरहरूको फोरममा चौथो मेयर हो। आज कुरा गर्नुहुन्छ हजुरको 24 वर्षपछिको काठमाडौँ यो बिगारेको केशव स्थापितले होइन नि। 24 वर्ष अगाडिको काठमाडौँ हजुरले एनालाइज गर्नु न र त्यसलाई पोलिसी दिपेन्द्र कण्डेलले उहाँले अप्रुभ गर्न पर्ला। उहाँले ओके गर्नुभयो भने यी गलत एनजिओसम्म खारेज भन्नुभएको छ उहाँले, जो एनजिओले समाज भड्काइरहेछ। यहाँ एउटाले बलात्कार गरेको होइन भनेको छ, एउटाले मैले आरोप लगाएको भनेको छ, दुईजना उहाँ एकातिर छन्। यता समाजमा होइन यिनीहरू दुवैजना पनिस गर्नुपर्छ भने यस्ता एनजिओहरू खारेज हुन्छ काठमाडौँमा। यो उहाँको भिजन हो, स्टाइल हो दिपेन्द्र कण्डेल, त्यही स्टाइल हो केशव स्थापितको। र म अर्को कुरा नि भन्थ्यो, दिपेन्द्र कण्डेल इन्जिनियर पनि हो, यसले बोलेको कुरा त ठिकै हो। बालेन शाह पनि इन्जिनियर हो, यसले ऱ्याप हान्न जान्दैन नि कण्डेलले भन्ला नि मलाई। फेरि अरू सबै गर्न जाने रहेछ, यसले ऱ्याप त हान्न जान्दैन नि। त्यसकारण मैले भनेको छ यो हो काठमाडौँ नगरपालिका, यो हो काठमाडौँ नगरपालिका। उपमेयरमा हुनुहुन्छ मिस नेवा, चुनाव जितेपछि उहाँले गर्नुहुन्छ नगरवासीको सेवा। दिस इज कल पोलिटिकल ऱ्याप। अर्को काठमाडौँ महानगरपालिकामा जित्ने उम्मेदवार हो स्थापित, काठमाडौँ महानगरपालिकामा जित्ने उम्मेदवार हो स्थापित। यो हो काठमाडौँ महानगरपालिका, चुनाव जितेपछि बोका काट्ने दक्षिण कालिका। पोलिटिकल ऱ्याप हान्छ दिपेन्द्र कण्डेल यो देशमा, पोलिटिकल ऱ्याप हान्छ। त्यसकारण डेभलपमेन्टको कुरामा, पोलिटिकल कुरामा, इकोनोमिकल कुरामा दिपेन्द्र कण्डेल कोले ट्युसन पढेर आए हुन्छ, हामी बहस गर्न तयार छौँ। तर गलत तरिकाबाट गोर्खाको मान्छेले काठमाडौँको भोट बिगार्ने होइन, डडेलधुराको मान्छेले चितवनको भोट बिगार्ने होइन। त्यो चितवनको जनता, नेपाली कांग्रेसको सभापतिलाई लोकल इलेक्सनमा गएर इन्टरफेयर गर्ने अधिकार छैन, न इभन केपी शर्मा ओलीलाई। त्यसकारण लोकल गभर्नमेन्टलाई फुल पावर दिएको छ। इट्स अ मिनिस्ट्री फर 5 इयर्स कम्प्लिट। बरु पार्लियामेन्टरियनहरूको मन्त्रालयमा उहाँहरू 3 महिना 6 महिना हो। त्यसकारण लोकल गभर्नमेन्ट त्यहाँको लोकल पिपलले चुज गर्नुपर्छ। आज जुन तरिकाबाट भरतपुरमा त्यो राम राज्य जितेन भने गठबन्धन जानुस् न तपाईँको भन्न खोजेको मैले रेणुजी प्रति मेरो पूर्वाग्रह होइन, तर जुन तरिकाबाट यो प्रोपोगन्डा गरिएको छ, यो प्रोपोगन्डाको कारणले गर्दा उहाँलाई जिताउनु हुँदैन भन्ने मान्छे हो म चाहिँ। यो प्रोपोगन्डा भयो। प्रोपोगन्डा भनेको कुन खालको प्रोपोगन्डा? एक्ज्याक्टली म के भन्दैछु भने रेणु एप्रिसिएट गर्छु, उहाँले काम गर्नुभएको छ, प्रोपोगन्डा चाहिँ के भयो? उहाँले काम गर्नुभएको छ। तर रेणुजीले भोट पाएन भने गठबन्धन टुट्छ। गठबन्धन टुटेर फरक चाहिँ के पर्ला? चितवनवासीलाई, प्रचण्डलाई फरक पर्ला, देउबालाई फरक पर्ला, चितवनवासीलाई फरक कसरी पर्ला? स्याङ्जामा एमाले जित्यो भने गठबन्धन टुटेर मलाई के फरक पर्ला? पर्दैन। यो प्रोपोगन्डाको लागि एउटा दुर्भाग्यको पात्र दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर यो देशमा 6 पत्रकार हुँदै। अनि कांग्रेसका पालिकाहरूमा जितेन भनेदेखि चाहिँ खर्च नजाला, यो पनि प्रोपोगन्डा नै हो नि चुनाव जित्ने? दिस इज कम्प्लिटली, मैले बारम्बार भनेको छ। मैले पढ्दाखेरि बाबु कि डक्टर बन कि इन्जिनियर बन, डक्टर बन्न सकिन, एसएलसीमा डिस्टिङसन आएन मेरो, आज पनि मलाई टाउको दुखाइ छ। त्यसकारण यो पिएचडी लेखेका डक्टरलाई मैले मान्दिनँ, मेडिकल डक्टरलाई मैले मान्छु। पिएचडी लेखेका डक्टर जसले एसएलसीमा 2nd डिभिजन मात्रै ल्याए यिनीहरूलाई मैले मान्दिनँ। किन मान्दिनँ? नलेखेका मानार्थ डक्टर लिएकाहरूले कारणले गर्दा राजनीति हो भन्ने छ। माधव नेपालको भनाइमा म जान्छु, प्लिज। दम्ब देखाएर हुँदैन, एक्लै कहीँ पुगिँदैन भनेका छन्। दम्ब देखाएर हुन्छ त राजनीतिमा? म एउटा कुरा भन्छु, पब्लिक इनोभेसनमा हामीले एनालाइज गर्दा अहिले जति केपी शर्मा ओलीको पार्टीप्रति बोलेका अभिव्यक्तिहरू छन् नि, उहाँ त एक्लो हो। अरू 5वटा गठबन्धनले बोलेको अलिक बढी छ। यिनीहरू डर कता छ? डर यता छ, सूर्यमा डर छैन। योभन्दा पहिला रुखको मान्छे हो म पनि, तर त्यहाँ आउनु भयो नि ओली स्टाइलमा। याद गर्नुहुन्छ प्रेम आलेजीलाई? म त सिभिल एभिएसनकै मान्छे हो। कार्बन डाइअक्साइड दिन्छ रुखले अहिले भन्नु। कार्बन डाइअक्साइड दिने रुखलाई अहिले भोट किन हाल्ने? भोलि अक्सिजन हालौँला नि, तर यो पालि हालिँदैन रुखलाई भोट।
ठिक छ, तपाईँहरूलाई सबै ठाउँ यसले भने जस्तो किन हुनुपर्ने? ठिक छ, काठमाडौँमा केशव स्थापितलाई जिताइन्छ, जिताउनुपर्छ र जिताउँछन्। बाँकी एमालेलाई जिताउनुहोस्, मलाई के फरक पर्ला न। तपाईँ त्यसो भए स्थापितको पक्षमा भएको कारण 100% दिपेन्द्र क्याण्डल केशव स्थापितले जित्नुभयो भने यी पोलिसी त अहिले कुरा नगरौँ, भोट बढ्ला फेरि। केशव स्थापितको भोट किन बढी बढाउने? थोरै बढाउने, धेरै नबढाउँ। तर केशव स्थापितले जित्नुभयो भने यी पोलिसीहरू इम्प्लिमेन्ट हुन्छ र पोलिसीको कारणले केशव स्थापितले जित्ने होइन, उहाँ आफैले जित्नुहुन्छ। तर उहाँले जित्नुभयो भन्ने होइन, उहाँले 100% जित्नुहुन्छ भन्ने मेरो कुरा हो, जिताउनु पर्छ भन्ने कुरा हो। बालेन शाहले 90,835 मत ल्याएर जित्छु भन्नुभएको छ। क्यालकुलेटर त मेरो त्यहाँ बक्समा पनि मैले ल्याएको छु एकपल्ट, क्यालकुलेटर यो चाहिँ। त्यसरी क्यालकुलेसन कसरी हुन्छ? उहाँ इन्जिनियर हो, उहाँले क्यालकुलेसन कुन आधारमा गर्नुभयो? उहाँ हार्नुभयो भने इन्जिनियर माथिको हो प्रश्न चिन्हको उत्तर उहाँले दिन सक्नुहुन्छ। कति भन्नुभयो अरे? 90,835। यदि आएन भने हजुरले प्रत्येक इन्जिनियरको क्यालकुलेसनमा उहाँले प्रश्न चिन्ह उठाउँछ। बालनजी, ऱ्याप त दिपेन्द्र कण्डेलले पोलिटिकल हान्न सक्छ, कमेडियन ऱ्याप होइन। त्यसकारण उहाँलाई सम्मान छ, चुनावमा आउँला फेरि लडौँला। तर योपालि सक्नुहुन्छ भने केशव स्थापितलाई हाल्दा फरक पर्दैन। अब यतापट्टि जाउँ गठबन्धनमा प्लिज। यो महिलाको अवमूल्यन गर्ने छोरी श्रीमतीको नाममा भनेका छन् प्रचण्डले, त्यस्तो हो? कसलाई? तपाईँ अवमूल्यन गर्न खोज्दै हुनुहुन्छ? कसलाई? सिर्जना सिंह, रेणु दाहालहरूको। कसले? तपाईँले जसले यो प्रश्न उठाइरहेछन् उनीहरूले चाहिँ महिलाहरूको योग्यता क्षमतामाथि अवमूल्यन गरे छोरी बुहारीको नाममा भन्ने कुरा आयो। एउटा काम गरौँ है, एउटा काम गरौँ। म त्यति अरूको विरोधी पात्र होइन के। रेणु दाहालजीले राम्रो काम गरेको हो भने मन्त्री बनाऊँ न, मेयर किन बनाउने त? फेरि क्लास फड्काउँ न। यदि मन्त्री बन्न सक्छु उहाँलाई लाग्दैन, लाग्छ आफ्नो कुरा हो। उहाँले राम्रो काम गरेको भने अर्कोलाई यसरी गरेर सिकाइदिनु न, पार्टी हजुरकै उठाउनुहोस्। तर रेणु दाहालजीले राम्रो काम गरेको भने मन्त्री बनाऊ, सबै नगरपालिका हेर्ने मन्त्री बनाऊ। त्यही नगरपालिकामा स्टिक हुनुपर्ने कारण के हिजो भन्नुभएको थियो उहाँहरूले? हामी 5 वर्षपछि होइन, हामीलाई 10 वर्षको मेयर चाहिन्छ। त्यो कुरा हिजो किन नभन्या? सर म भन्दैछु हजुरलाई, म 10 वर्षको लागि आएको किन नभन्या? त्यो भन्या भए अहिले पाइन्थ्यो नि त। म 5 वर्षको लागि आएको, दिपेन्द्र कण्डेल मेयर भए पनि भन्छ म 2 कार्यकालको लागि हो, दिनुहुन्छ भोट भने दिनुहोस्, होइन भने नदिनुहोस्। तर 1 कार्यकाल दिनुहोस्, हुन्छ अहिलेलाई दिन्छु, फेरि म गर्ने। नो, दिस इज नट गोइङ टु एक्सेप्टेड इन दिस कन्ट्री। र होइन, प्रावधानै 5 वर्षको लागि छ त मलाई 10 वर्षको लागि चाहिँ गर्नुहोस् भनेर त उहाँलाई अब 5 वर्ष उहाँलाई किन चाहियो? भिजन कम भयो नि त त्यति बेला। मैले काठमाडौँ बनाउनलाई मलाई मेट्रो भन्ने कुरा छ नि, मेट्रो 5 वर्षमा लगाउँछु भन्नुभयो नि विद्यासुन्दरजीले, आयो उहाँ फेल भयो, प्रष्ट। त्यसो भए जति गर्न सकिन्छ 5 वर्षमा त्यति मात्रै ल्याउनु पर्छ। त्यति मात्रै बोल। अब त्यसो हो भने सुन्नुहोस्, त्यसो हो भने मैले मुङलिङ मात्रै जान्छु भन्नुहोस्, तर मुङलिङ पुग्नुहोस् अनि बल्ल हजुर सक्सेसफुल हो। मुङलिङ हिँडेको हो, बाटोमा यो भयो, पोलिटिकल भयो, गठबन्धन भयो, के को गठबन्धन र कुरा भएर। त्यो त पहिले हजुरले फ्याक्टर अफ सेफ्टी राखेको हुनुपर्छ नि त। अब त्यही त सुन्नु न, त्यसो हो भने दलका घोषणापत्र अन्तर्गत एमालेमै छिरौँ, तपाईँको दलमै त्यहाँभित्र चाहिँ यो त्यसैले त ल्याएको छ नि, मेट्रो चलाउने कुरा, रेल चलाउने कुरा, पानीजहाज चलाउने कुरा। यी मुनि बाहिरको हामी निक्लिने साथैको फोहोर चाहिँ लगाउने कुरा आउँदैन। विद्यासुन्दर साक्य फेलर हुनुभयो, त्यसलाई ढाकछोप गर्नलाई केशव स्थापित लिएर आउनु पर्यो, त्यो पनि पुरानो मेयर। म हजुरलाई अर्को कुरा भन्दै, अनि ती एजेन्डा चाहिँ कसरी कार्यान्वयन हुन सक्छन्, किन त्यो लिएर आयो, त्यो कुरा मेरो जिज्ञासा हो। हजुरको जिज्ञासालाई म मेरो तरिकाबाट भन्छु। केपी शर्मा ओली भन्दा खतरा हो केशव स्थापित काठमाडौँको लागि, यसरी बुझौँ। अब यहाँ सुन्नुहोस्, केपी शर्मा ओली अध्यक्ष भएको 5-10 वर्ष हुन लाग्यो, केशव स्थापित मेयर भएको 25 वर्ष अगाडि हो। ठिक छ, काठमाडौँको विकास कसरी गर्ने भन्ने कुरा एमालेलाई भन्दा केशव स्थापितलाई थाहा छ। त्यसकारण एमालेले के भन्छ भन्ने कुरामा स्ट्यान्ड छैन। त्यसमा नेतृत्व अरू डेभलप गर्न सकेन, ऊ त प्रमाणित भइसके, सफल पनि भइसके, अरू व्यक्ति नभएको कारणले त्यही व्यक्ति खोजी ल्याउनु पर्यो भन्ने कुरा नि उठ्यो नि त। एउटा उठ्यो।
हो त्यही हो, मैले खोजेकै त्यही हो। हजुरले त्यहाँ पुर्याउनुहुन्छ मलाई। केशव स्थापितले जुन तरिकाबाट आँट लिएर नडराइकन म विवादमा पर्छु तर म अगाडि बढ्छु भन्ने, जो मान्छे सबैलाई मिलाउन खोज्छ नि, द्याट इज नट पोलिटिक्स। आफ्नो डिसिजन हान्नुपर्छ तपाईँले। त्यति बेला तपाईँ विवादित हुनुहुन्छ। त्यो विवादित हुन सक्ने पात्र नहुँदा विद्यासुन्दरजी विवादित हुन सक्नु भएन। विवादित किन नहुनु? सोल्टी होटलमा गएर त्यत्रो बिल उठाएर बस्नुभयो। होइन, मैले भनेको विवादित, सुन्नुहोस्, विवादित हुन सक्नु भएन, उहाँले गर्न सक्नु भएन, यो कुरा जगजाहेर छ। तर उहाँलाई जति कमेन्ट गरेका छन् विद्यासुन्दरजीलाई, त्यो पनि काठमाडौँमा कोठाबाट लिएर बस्नेका कमेन्ट हुन्। यसले फरक पार्दैन। उहाँले काठमाडौँवासीलाई के गर्नुभयो त्यसको विश्लेषण गर्नु पर्ला। स्याङ्जाको दिपेन्द्र कण्डेलले विद्यासुन्दरले काम गर्नु भएन भन्ने अधिकार छैन। तर बस्ने मान्छेले त त्यो भोगिरा हुन्छ नि। एक्ज्याक्टली, मैले हजुरलाई भन्दैछु, हजुरलाई यो ठाउँ चित्त बुझ्दैन भने जानुस् न आफ्नो ठाउँमा, काठमाडौँमा आएर किन काठमाडौँ फोहोर भन्नुहुन्छ? तपाईँलाई के अधिकार छ, तपाईँको के हैसियत छ काठमाडौँलाई आएर कम्प्लेन गर्ने? अर्को ठाउँ जानुस् न तपाईँ। दिस इज नट सेन्ट्रल पोलिटिक्स, दिस इज लोकल पोलिटिक्स। तपाईँलाई काठमाडौँ फोहोर लाग्छ, तपाईँलाई काठमाडौँ गन्दा लाग्छ, तपाईँलाई काठमाडौँमा काम परेन भन्ने लाग्छ, आफ्नो ठाउँ जानुहोस्। आफूले भोट हालेको छ भने बल्ल आलोचना गर्नुहोस्। भोट नहाल्ने अनि केशव स्थापितको आलोचना गर्नुपर्ने कारण के? जसले भोट हालेको छ उसलाई राइट हुन्छ। हजुरलाई मेरो नगरपालिका वालिङको मेयरको विरोध गर्ने राइट हुँदैन। हजुरलाई त्यहाँको लोकल गभर्मेन्ट काम कसैले गरेको छ भने त सपोर्ट गर्नुहोस्। हो, सुन्नुहोस्, काम नहुँदाखेरि चाहिँ बोल्दैन पाइने। काम हुँदा नहुँदा यही हो पोलिटिक्स भनेको। पोलिटिक्स भनेको भोट हालेको आधारमा मात्र विरोध र समर्थन हुने हो। म भन्दैछु बसेको आधारमा होइन। देयर आर लोकल पोलिटिक्स, भोग गरेको आधारमा देयर आर लोकल पोलिटिक्स, देयर आर लोकल पोलिटिक्स। लोकल पोलिटिक्समा केशव स्थापितले मेरो आवाज भन्दा लोकलवासीको आवाज सुन्नुपर्छ, काठमाडौँ महानगरपालिकाको आवाज सुन्नुपर्छ भन्न खोजेको जो सिटिजन हो यहाँको, जो यहाँको भोटर हो। भोलि त्यसो भए नागरिकता काठमाडौँ जिल्लाबाट हुने मात्रले बोल्ने भन्न खोज्नुभयो तपाईँले? नागरिकता काठमाडौँमा भोटर हुनु पर्यो। काठमाडौँ नगरपालिकाको इस्यु निकाल्नको लागि, मैले जब पाइनँ मलाई जब दे भनेर नगरपालिका छिर्नको लागि काठमाडौँ नगरपालिकाले प्राथमिकता पाउनु पर्यो। काठमाडौँ नगरपालिकाले पाएको प्राथमिकताका विषय रहलान्, तर तपाईँ घरबाट बाहिर निक्लेपछि त्यो फोहोर उठ्दैन, तपाईँले धारा खोल्दाखेरि पानी आउँदैन भने अब तपाईँले प्रश्न गर्न नपाइने? प्रश्न गर्न हुनै पर्ने, प्रश्न गर्न पाउनुहुन्छ। तर त्यो काम गर्नको लागि आज 30 देखि 35 लाख मान्छे बाहिरको यहाँ छ। कुरा बुझ्नुभयो? हामीले माइग्रेसन पोलिसी जुन बनाउन खोजिराखेको छ, मैले बनाउन खोजेको माइग्रेसन पोलिसीमा कसैले कसैलाई विभेद गर्ने पोलिसी होइन, कसैले कसैलाई विभेद गर्ने पोलिसी होइन। तर हामी सबैलाई राम्रो हुने गरी काठमाडौँकोले राम्रो गर, हामीले नराम्रो गर भन्ने कुरा होइन। अहिलेको प्रब्लम भनेको यहाँको माइग्रेसन प्रब्लम हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले हतियार उठायो, माओवादीले हतियार उठायो, कांग्रेस र माओवादीको गेम भयो, काठमाडौँमा मान्छे आउन सुरु भयो। माइग्रेसन पोलिसी यसरी काठमाडौँमा माइग्रेट भयो र यो कन्ट्री कहिले पनि डेभलपमेन्टको तिर जान सकेन। र काठमाडौँ महानगरपालिकाको डेभलपमेन्टको मोडल बन्यो भने नेपालभरि भएका मेयरहरूले त्यो कुरा सिक्छन्, त्यो कुरा जान्दछन्। त्यसकारण काठमाडौँ महानगरपालिकामा त्यो व्यक्तिको खाँचो थियो पहिलादेखि। हाउएभर विद्यासुन्दरजी आउनुभयो, उहाँले के गर्नुभयो गर्नु भएन आफ्नो कुरा हो, तर उहाँले गर्न भनेका कुरा गर्नु भएन। अरू कुरा के भन्नुभयो थाहा भएन, भनेका कुरा गर्नु भएन। त्यसकारण उहाँको जजमेन्ट नेपालको नगरवासीले गर्छ। तर उहाँको पोलिटिकल जजमेन्ट भनेको बाहिरकाले पनि गर्न सक्छ, एमालेसँग कनेक्टेड हुन्छ। तर केशव स्थापित अहिले जो आउनुभएको छ, म यसको केशव स्थापितले काठमाडौँमा गर्न सक्ने मेयरको रूपमा काम मलाई लाग्छ केपी शर्मा ओलीले भन्दा बढी गर्नुहुन्छ। केपी शर्मा ओली कन्ट्रीको प्राइम मिनिस्टरको रूपमा उहाँले काम गर्न सक्नु होला। कहिलेकाहीँ म एसएलसीमा 70% ल्याउन सक्छु, तर नेपालीमा सेकेन्ड डिभिजन ल्याउनेले मलाई जित्न सक्छ, उसले 85 ल्याउन सक्छ। सम्भावना त्यो रह्यो, त्यो रहन सक्छ। अब सिर्जना सिंहको सम्भावना छैन। त्यसो भए कुल घरानको बुहारी उठाएको रे ट्याक्कै। त्यो पोलिटिक्स काठमाडौँमा अब चाहिँ चल्दैन, अब चाहिँ चल्दैन। र कांग्रेस बालेनको पछि दौडेका युवाहरूको चाहिँ के भन्नुहुन्छ? अल द बेस्ट। उहाँहरू युवाहरू भोलि मलाई पनि चाहिन्छ, हामी सबै वी हेभ टु वर्क टुगेदर। तर पोलिटिकल मैले 2017 पछिको चुनावमा रविन्द्र मिश्रजी हार्नुहुन्छ भन्ने व्यक्ति हो के सर? म थोरै मत त थियो नि त्यति बेला, 835 मतको अन्तर थियो। उहाँ हार्नुहुन्छ भन्ने व्यक्ति हो म।
प्रकाशमान सिंहलाई जिताउनुपर्छ भन्ने व्यक्ति हो। तर आज प्रकाशमान सिंहलाई जिताउनुपर्छ भन्ने दिपेन्द्र क्याण्डल उहाँको श्रीमतीलाई होइन केशव स्थापितलाई जिताउनुपर्छ भन्न लागेको छ आज। दिस इज पब्लिक इनोभेसन। म कङ्ग्रेसलाई पनि जिताउने भन्छु, तर समय र राइट क्यान्डिडेट हुन सक्नुपर्छ। भोलि म कङ्ग्रेसको लागि समर्थन गरौँला, तर त्यो कङ्ग्रेसले सुरु गर्नु पर्यो कि अक्सिजन फाल्न, गठबन्धनबाट आउट हुनु पर्थ्यो, अक्सिजन फाल्न सुरु गर्नु पर्थ्यो। त्यसकारण भनेपछि कङ्ग्रेसमा आजको दिनमा अक्सिजन फाल्न छोडो कङ्ग्रेसको रुखले अक्सिजन अहिले चाहिँ फाल्दैन। अब सबभन्दा बढी कोलाबोरेसन गरेर हिँडेका छन् यो प्रतिगमन विरुद्ध। ट्याक्कै अब भोलि चाहिँ नि हामी 10-15 वर्षहरू चाहिँ नि शासन गर्ने भनेर हिँडेका छन्। एउटा कुरा चाहिँ मलाई एउटा कुरा गर्व लाग्छ क्या, आज गर्व लाग्छ। कोहीसँग अरू 5 होइन 6 भए पनि 7 भए पनि फाइट गर्न मजा आउँछ। हेर्नुहोस् इलेक्सनमा, इलेक्सनको भोलिपल्ट के हुन्छ, आजको दिपेन्द्रको विश्लेषण आउट हुन्छ। मानिलिनु भरतपुरमा मैले सुवेदीजीलाई जिताउने भनेको छ, रेणुजीले जित्नुभयो, उहाँसँग मेरो कोअपरेट हुनसक्छ। जितिसकेपछि उहाँ कुनै पार्टीको मेयर हुँदैन, उहाँ त्यहाँको गभर्मेन्टको मेयर हुन्छ। तर त्यति बेलासम्म दिपेन्द्र कण्डेलले पनि आफ्नो दिमागमा लागेका पोलिटिकल आइडियोलोजी फाल्न पाउँछ र यसलाई कसैले राजनीतिकरण गर्न जरुरी पनि छैन। यो मेरो स्टाइल हो। तर भोलि काठमाडौँ महानगरपालिका यदि केशव स्थापितले जित्नुभयो भने काठमाडौँ महानगरपालिकाबाट नेपालमा विकासको मूल फुट्छ सर। यति कुरा बुझ्नु पर्ला। केपी शर्मा ओलीले अहिले नबने पनि केशव स्थापित जतिको मेयर बन्न नेपालको कुनै पनि व्यक्ति काठमाडौँको हकमा केशव स्थापितलाई वालिङ लगेर नहोला, वालिङको मेयरलाई काठमाडौँ ल्याएर नहोला, भरतपुरको मेयरलाई काठमाडौँ ल्याएर नहोला, तर काठमाडौँको नजिकबाट हेरेर त्यति बेला डेभलपमेन्ट गर्दाखेरि म एउटा कुरा भन्छु। एउटा सानो केसको रिट हालेको थिएँ। भोलि दिपेन्द्र कण्डेलमाथि एउटा कसैले मुद्दा हालिदियो, बालेन शाहलाई मुद्दा हालिदियो, उहाँले मुद्दा लड्न सक्नुहुन्छ? थाहै छैन। कहाँ हो जाने? कसले यो गर्ने? मेयरले अनि भन्ने मेरो गरिदिनु पर्यो, यो गर्ने भन्ने। यु ह्याभ टु ह्याभ नलेज, पोलिटिकल नलेज हुन जरुरी छ। यो पोलिटिकल कन्ट्री हो। पोलिटिक्स इन ब्युरोक्रेसी, पार्लियामेन्टरियनहरूसँग के कुरा गर्ने, मिनिस्टरहरूसँग कसरी कोअपरेट गर्ने, सबै कुरा नगरपालिकामा मात्रै बजेट त आउँदैन नि। कङ्ग्रेसले नजित्ने ठाउँमा बजेट नआउने भइसकेपछि बालेन शाहले जित्नुभयो भने बजेट कहाँबाट आउँछ? अब केशव स्थापितले खोसेर निकाल्नुहुन्छ। कङ्ग्रेसले नजित्ने ठाउँमा बजेट नआउने भएपछि भरतपुरमा रेणुदाले जित्दा बजेट कसरी आउँछ? उहाँ कङ्ग्रेसको होइन। केशव स्थापितले कसरी खोज्छ? उहाँ त एउटा महानगरभित्रको त हो। एक मिनट, देशको प्रधानमन्त्री म भन्छु सबैभन्दा बढी रेभिन्यू जेनेरेट काठमाडौँमा हुन्छ। हजुरले यहाँ ट्याक्स तिर्नुहुन्छ, मैले यहाँ ट्याक्स तिर्छु, नेपालको सबै काठमाडौँ छ। यो दोलखा होइन, यो स्याङ्जा होइन, यो डडेलधुरा होइन। र आरजु देउबाजीको, हर एक्सलेन्सी आरजु देउबाजीको एउटा अभिव्यक्ति एकदमै ट्विस्ट पो पाएँ मैले अहिले। कङ्ग्रेसले नजितेको ठाउँमा पैसा नजानी भएपछि भरतपुरका मान्छेले अहिले रेणुदाललाई किन जिताउने? उहाँ त माओवादीको हो नि, भरतपुरले त पैसा नपाउने भयो। यसरी विश्लेषण गर्न सक्ने पात्र दिपेन्द्र क्याण्डल यो देशमा छ। पत्रकार महोदय, ऱ्याप भने पोलिटिकल ऱ्याप हानिन्छ हामीले, पोलिटिकल विश्लेषण हामी हानिन्छ, इकोनोमिकल हामी हानिन्छ, सकिन्छ। गगन थापाजीले राजनीति गर्दा हामीले पनि सुरु गरे अवसर। 56 सालमा माओवादीको कित्तामा चुनाव लड्ने छाती र दम भएको मान्छे दिपेन्द्र कण्डेल। र आज भन्न चाहन्छ काठमाडौँमा स्थापित, भरतपुरमा सुवेदी, वालिङ नगरपालिकामा कृष्ण खानलाई जिताउन दिपेन्द्र कण्डेल प्रयास गर्छ। बाँकी एमाले जित्दा मलाई फरक पर्दैन। भनेपछि तपाईँ सूर्यमा जसरी हुन्छ भोट हाल्नु पर्यो नि। योपालि अक्सिजन नदिने रुखमा भोट हाल्ने कल्पना दिपेन्द्र क्याण्डलले गर्न चाहिँ सक्दैन। तर समय थियो रुखलाई भोट हाल्ने पनि। यो पालि चाहिँ सकिँदैन। यो पालि रुखलाई भोट हाल्न मैले चाहिँ सक्दिनँ। गठबन्धन भएको कारणले? एक्ज्याक्ट, अरू कारणले? गठबन्धन भएको कारणले, कार्बन डाइअक्साइड फाल्ने पात्रहरू छिरेको कारणले, कङ्ग्रेसले आफ्नो आइडियोलोजीमा नबसेको कारणले, नेपालको प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा सर्टेन ठाउँको मेयरलाई गएर उचालेको कारणले
कङ्ग्रेसको ठाउँमा उम्मेदवारी लिएर बसेको जगन्नाथ खतिवडालाई आज रुख पौडेललाई रुख चिन्हबाट वञ्चित गरेको कारणले कमसेकम उहाँलाई रुखमा लड्न दिएको भए फरक चाहिँ के पर्थ्यो होला। अन्तिममा आएर त्यो डिक्टेटोरियल डेमोक्रेसीको फन्डा युज गरेको, प्रजातन्त्रको नाममा नेपाली कङ्ग्रेसले अतिरञ्जित गरेको छ यो देशमा। डिक्टेटोरियल काम नेपाली कङ्ग्रेसले गरेको छ, कम्युनिस्ट भन्दा पनि कडा जस्तै डिक्टेटर। त्यो त सबै राजनीतिक दलहरूले गरिराखेकै छ। जुन कुरा नेपाल कम्युनिस्ट पार्टी हो, जनताको कुरा भोट हाल्ने कुरामा गर्न मन नलाग्नेले नगर, कङ्ग्रेसमै बस्न चाहनेले कङ्ग्रेस बस। अब त यहाँ त शङ्का भयो नि त, कङ्ग्रेसमा चुनाव लड्न, कङ्ग्रेसमा पार्टी गर्न, अन्तिमसम्म कङ्ग्रेसको उम्मेदवार भोलि पार्टीले निकालिदिन्छ, कङ्ग्रेसको उम्मेदवार खारेज। दिस इज कल डेमोक्रेसीको फन्डा लिएर हिँडेको कङ्ग्रेसको यो राजनीतिले गर्दा भोलिका कङ्ग्रेसका युवा नेताहरू दिपेन्द्र कण्डेलको प्लेटफर्ममा आएर कसरी फाइट गर्छन् हामी त हेरौँला नि त सर। त्यसो भए अब अन्तिममा समग्रमा नतिजा मतदातालाई छोडिदिउँ होइन, उनीहरूले जे फैसला गर्छन् त्यसैको आधारमा अघि बढ्नुको विकल्प पनि छैन। तर गठबन्धनमा जो आएका छन् उनीहरूले चाहिँ आइडियोलोजी भुले। आइडियोलोजीको हिसाब गर्ने हो भने चाहिँ एमाले पनि त कमल थापा, परिवार दल यो को लिएर हिँडो। म एउटा कुरा मात्रै भनिदिन्छु हजुरलाई प्लिज, किनभने त्यो लेभलको हजुरको प्रश्न आइसकेपछि मैले यस्तो कुराहरू अलि अर्कै तर मेरो 3 वे अफ एनालाइजिङ त पोलिसी हुन्छ, बोल्ने तरिकाहरू मैले 3 तरिकाबाट बोल्छु। कहिले एग्रेसिभनेस देखाउनुपर्छ, कहिले आफ्नो विश्लेषण हान्नुपर्छ जसले गर्दा मेरिट बेस्डका मान्छेहरूलाई अलिकति कन्भिन्स गर्न सकियोस्। अहिलेको मेरो आजको बोली भनेको नेपालका भोटरहरूलाई कन्भिन्स गर्ने हो, किन विदेशको मान्छेहरूले यो तरिकाको बोली मन पराउँदैनन्, किन के गरायो यो कसरी बोलायो। नेपाली कङ्ग्रेसले आजको दिनमा जुन किसिमको गोटी खेल्यो त्यो गोटी आजसम्मको इतिहासमा विश्वको कुनै पनि राजनीतिक दलले खेलेका छैनन्। अर्थात् चितवनमा कार्यकारी पदमा कम्युनिस्ट मान्छे त हुने भयो, रेणुदालले जिते पनि सही, सुवेदीजीले जिते पनि सही, कम्युनिस्ट मान्छे नगरपालिकामा छिर्यो होइन। काठमाडौँमा को फाइट कङ्ग्रेसले जित्यो भने कङ्ग्रेस हुने भयो। उपमेयरमा को छ काठमाडौँमा, कुन पार्टीको छ? समाजवादीको उपमेयर छ, तर यतापट्टि मेयर पनि एमाले छ, उपमेयर पनि एमाले छ। काठमाडौँ महानगरपालिकामा एउटा मान्छे कम्युनिस्ट छिर्ने भयो कि मेयर छिर्ने भयो कि दुईटै छिर्ने भयो, कङ्ग्रेस दुईटैमा नआउने भयो। यस्ता धेरै नगरपालिकाहरू छन् जहाँ कार्यकारी पद एउटा कम्युनिस्टले पड्काउनेवाला छ। यो काङ्ग्रेसको ठुलो हार हो। कङ्ग्रेसको मान्छेले एमालेलाई हाल्ने भोट, समाजवादीलाई हाल्ने भोट, कङ्ग्रेसको मान्छेले माओवादीलाई हाल्ने भोट जहिले पनि 3/4 हुन्छ। माओवादीले कङ्ग्रेसलाई हाल्ने भोट 1/4 हुन्छ। ओके, कङ्ग्रेसको दोस्रो हार भयो। तेस्रो, भरतपुर महानगरपालिकामा नेपाली कङ्ग्रेसले रेणु दाहाललाई सपोर्ट गरिसकेपछि उहाँले सुरुमा कति भोट थियो त्यो भोट बढाउने उहाँलाई अपर्च्युनिटी दियो कङ्ग्रेसले। यसले गर्दा कङ्ग्रेसको टोटल भोट घट्ने विश्लेषण हो। प्रत्येक नगरपालिकामा जहाँ एमाले थिएन त्यहाँ एमाले पुग्ने भयो, एमाले नपुगेको ठाउँमा गठबन्धन पुग्ने भयो। हामी जित्छौँ भनेर हिँडेका छन् प्रधानमन्त्री को सभापति नेपाली काङ्ग्रेसका। कङ्ग्रेसले जित्ने एउटा हो, अर्को कम्युनिस्टले जित्छ। भोलि कम्युनिस्टको अलायन्स होला, यति बेला कङ्ग्रेस कहाँ जान्छ? आफ्नो नगरपालिकामा अहिलेसम्म कार्यकारी पदमा नगएको एमाले अथवा समाजवादी अथवा माओवादी गएपछि त त्यहाँ त एमालेको त वर्चस्व हुनसक्छ अथवा कम्युनिस्ट पार्टीको वर्चस्व हुनसक्छ। र भोलि केपी शर्मा ओली नभएको बेला, माधव कुमार नेपाल नभएको बेला, पुष्पकमल दाहाल नभएको बेला मैले 2056मा चुनाव लडे जस्तै माओवादी एमाले जति हामी सबै मिलेर चुनाव लडेका थियौँ, यो गठबन्धन भोलि पनि बन्न सक्ने हुँदा नेपाली कङ्ग्रेस पार्टीले हारेको छ। र अन्त्यमा काठमाडौँ महानगरपालिकामा केशव स्थापित, भरतपुरमा सुवेदी, वालिङमा कृष्णकान्त र बाँकी एमालेलाई जिताउँदा फरक पर्दैन। यति नै हो पत्रकार महोदय। हस्, धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच।